नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मेरो भर्खरैको पब्लिस्ड भिडियोमा मैले यो नयाँ चेन्जेस इमिग्रेसन सम्बन्धीको चेन्जेसहरूको बारेमा थोरै डिस्कस गरेको थिएँ तपाईहरुमाझ र धेरैजनाले चाहिँ यो चेन्जेस जुन आउँदैछ जुन चाहिँ प्रस्ताव गरिएको छ, एउटा प्रपोजल गरिएको छ, त्यो चेन्जेसहरूले चाहिँ गोर्खा सेटलमेन्ट भिजामा कतिको असर गर्छ, गोर्खासको फ्यामिलीहरूलाई कतिको असर गर्छ भन्ने कुराहरू चाहिँ धेरैजनाले सोध्नु भएको छ। आज म उहाँहरूको त्यो प्रश्नमा पनि केही मलाई थाहा भएको कुराहरू तपाईहरुमा शेयर गर्नेछु। सँगसँगै तपाईहरुलाई चाहिँ म आज फेरि रिपिट के गर्न चाहन्छु भने मस्ट 8वटा पोइन्ट्समा चाहिँ यिनीहरूले चाहिँ चेन्जेस गर्न खोजिरहेका छन्। तपाईहरुलाई चाहिँ म तपाईलाई स्क्रिन शेयर पनि गरेर देखाउँछु है। यो चाहिँ हाउस अफ कमन्स लाइब्रेरी, यो हाउस अफ युके पार्लियामेन्ट केही साइटमा गएर चाहिँ मैले यो तपाईलाई देखाइरहेको छु हैन। के चेन्जेस गरौँ भनेर चाहिँ एकदमै 8वटा मुख्य प्रपोजल के गरेको छ भने जस्तै तपाईलाई म पढेर सुनाउँछु ल। यहाँ शर्टेनिङ द लिस्ट अफ जब्स फर व्हिच employers can sponsor a worker from overseas for a skilled worker visa. Job access as being medium skill, RQF level 3 cannot be filled from overseas unless the Migration Advisory Committee recommended an exemption and the industry is demonstrating efforts to recruit domestically. तपाईले बुझ्नुभयो होला हैन। यो चाहिँ लिस्ट अफ जब्स जुन छ नि स्पोन्सर गर्नको लागि बाहिर देशबाट ल्याउने तिनीहरूको लिस्ट अफ जब्सलाई नै सर्टेनिङ गरेको छ। यसले पनि अब माइग्रेसनलाई कट अफ गर्ने स्योर छ। अर्को पोइन्ट्समा छ ending an existing exemption for social care worker, employers will no longer be allowed to recruit them from abroad भनेको चाहिँ यो केयर वर्कर भिजा जुन थियो बाहिरबाट विदेशबाट चाहिँ केयरहरु ल्याउने गरिन्थ्यो युकेमा, त्यो चाहिँ कम्प्लिटली बन्द गरिएको छ हाललाई। त्यो सेकेन्ड पोइन्टमा। थर्ड पोइन्टमा के भनेको छ भने exploring a levy on universities income from international student fees भनेको चाहिँ लेभी अन युनिभर्सिटिजहरुको पनि त्यसलाई पनि एक्सप्लोरिङ गरेको छ, जसले गर्दाखेरि चाहिँ बाहिरबाट स्टुडेन्ट भिजामा ल्याउनलाई पनि यसले असर गरेको छ। स्टुडेन्टहरुको नम्बरलाई पनि यसले चाहिँ कट अफ गर्ने भएको छ। अर्को छ फोर्थमा मेकिङ इट हार्डर फर युनिभर्सिटिज टु कीप देयर लाइसेन्स टु स्पोन्सर स्टुडेन्ट भिजास बाइ इन्ट्रोड्युसिङ टफ फर कम्प्लायन्स रुल्स। एकदम रुल्सहरुमा चाहिँ टफ ल्याएको भएर एकदम हार्ड एकदम परिवर्तन हैन, त्यो पनि एकदम गाह्रो हुने गरेको रुल्समा परिवर्तन ल्याएको भएर चाहिँ बाहिरबाट विद्यार्थी ल्याउनलाई अब युनिभर्सिटीहरुलाई पनि गाह्रो हुने भएको छ, जसले गर्दा चाहिँ बाहिरबाट विद्यार्थी आउने संख्यालाई यसले पनि कट अफ गर्ने भएको छ। अर्को 5 नम्बरमा के भनेको छ भने रिड्युसिङ द स्ट्यान्डर्ड लेन्थ अफ द ग्रेजुएट visa for international students to stay on and work in the UK from 2 years to 18 months भनेको चाहिँ यो PSW जुन छ नि पोस्ट स्टडी वर्कर भिजा, जसको कारणले धेरै विद्यार्थीहरू युके आउने गरेका थिए। यसैको लोभमा अथवा यहाँ चाहिँ काम गर्न पाइन्छ र पछि स्किल वर्करमा आफ्नो भिजा स्विच गर्न पनि पाइन्छ, प्लस आफूले पढे पछाडी काम गरेर त्यो पढेको लगानी पनि उठाउन पाइन्छ भन्ने हिसाबबाट धेरै विद्यार्थीहरू युके आउने गरेको अवस्थामा अहिले चाहिँ युके ले दिँदै गरेको त्यो PSW भिजालाई पनि घटाएको छ। त्यो चाहिँ 2 वर्षलाई 18 महिना मात्रै बनाएको छ। त्यसले पनि माइग्रेसनहरुलाई चाहिँ कट अफ गर्न सक्छ भन्ने हिसाबबाट चाहिँ यो प्रपोजल गरेको हो। अर्को 6 नम्बरमा के भनेको छ भने Striker English language rules high standard for those taking language test and require the partners of people moving to the UK or work visas to have basic English to qualify for dependent visa। कस्तो भनेको छ भने यो चाहिँ पहिला चाहिँ जो वर्कर भिजामा आउने गरेका थिए युके अथवा स्टुडेन्ट भिजामा जो आउने गरेका थिए र उनीहरुको डिपेन्डेन्टहरु जो हुनुहुन्थ्यो उहाँहरुलाई कुनै पनि इंग्लिश भिजा रिक्वायर्ड थिएन, तर अब चाहिँ सबैको लागि इंग्लिश टेस्ट चाहिँ रिक्वायर्ड छ। उनी ती डिपेन्डेन्टहरु उनीहरुले पनि इंग्लिश टेस्ट पास गरेर मात्रै यहाँको भिजा पाउने छन्, जसले गर्दा फेरि पुनः माइग्रेसनलाई चाहिँ यसले असर गर्नेछ भन्ने बुझाइमा चाहिँ यो रुल्स ल्याएको हो। अर्को 7 नम्बरमा के भनेको छ increase the standard qualified period for permanent residence also known as indefinite leave to remain or settlement from 5 years to 10 years with some people qualifying sponsors based on criteria to be decided भनेको छ। यो चाहिँ अब क्वालिफाइड स्पोन्सर आइएलआर जुन पाउने व्यवस्था थियो पहिला चाहिँ अब स्किल वर्कर भिजा अथवा कुनै पनि स्पाउस भिजाहरु चाहिँ 5 वर्षको लागि 10 वर्ष बनाइयो क्या। पहिला चाहिँ 5 वर्षमै पाइन्थ्यो पनि अहिले चाहिँ 10 वर्ष बनाइयो। त्यसले गर्दाखेरि पनि अब धेरै माइग्रेसनलाई चाहिँ यसले चाहिँ असर गर्ने भएको देखेको छ। अर्को 8 नम्बरमा के भनेको छ भने making it easier for people to come to the UK on certain visas aimed at highly skilled migrants such as the global talent hire rules. This is the only measures of the act designed to increase immigration.
यसले चाहिँ फेरि के गरेको छ भने ग्लोबल ट्यालेन्ट र हाई पोटेन्सियल भएको मान्छेलाई चाहिँ फेरि आउने बाटो अलिकति सहज बनाइदिएको छ भनेर पनि यो चाहिँ प्रपोजलमा भनेको छ। यो चाहिँ 8 नम्बरमा भनेर देखेको छ है, तपाईँले पनि देख्नुभयो होला, हेर्नुभयो होला हैन। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो चेन्जेसले गोर्खासका फ्यामिलीलाई चाहिँ कहाँ असर गर्छ भन्ने कुराहरू पनि म तपाईँलाई बुँदागत रूपमा पढेर सुनाउँछु है। त्योभन्दा अगाडि चाहिँ यो चेन्जेस कहिले हुन्छ भनेर चाहिँ अहिलेसम्म कुनै पनि डेट फिक्स गरेको छैन। यो चाहिँ चाँडै नै हुन्छ भन्ने मात्रै अनुमान हो, कहिले यसको चाहिँ डेट फिक्स भएको छैन। म तपाईँलाई एकदमै एउटा इम्पोर्टेन्ट यहाँ टपिक्स देखाउँछु। विच भिजास क्याटेगोरिज विल बी एफेक्टेड बाई द लङ्गर क्वालिफाइङ पिरियड भनेको छ हैन। तपाईँलाई म यो आर्टिकल पढेर सुनाउँछु। देयर आर explicit exemptions for people married to British citizens who will continue to qualify for settlement after 5 years and for victims of domestic abuse. In addition, people who post-exist residence right under the EU settlement schemes have the rights to permanent residence after 5 years under Article 15 of the UK-EU withdrawal agreement भनेको छ हैन। अनि अर्को चाहिँ the government has not confirmed whether other immigration routes with a 5 years pathway to permanent residence will be exempt. Asked whether people with the Hong Kong British national visas are going to be affected, the Minister of Migration and Citizenship replied, "We will be consulting on the earned settlement scheme later this year and will provide details of how this scheme will work after that, including which immigration routes it will apply to." भनेको छ। यसको मतलब चाहिँ यो सेकेन्ड प्याराग्राफले के भन्छ भने यसले चाहिँ कस्तो इमिग्रेसनलाई असर गर्छ। जस्तै मानिलिउँ यदि हङकङ ब्रिटिस नेसनल भएको त्यस्तो हुन्छ नि आइएलआर आइएलई त्यो खालकोलाई चाहिँ असर गर्छ कि गर्दैन भन्ने कुराहरू सोध्दाखेरि चाहिँ यसमा चाहिँ हामी कन्सल्ट गर्दैछौँ भन्ने कुराहरू हुन्छ। यो चाहिँ ठ्याक्कै गोर्खा सेटलमेन्टसँग पनि यो चाहिँ एट्याच हुन्छ। गोर्खा सेटलमेन्ट्सका परिवारहरूलाई पनि यसले चाहिँ असर गर्न सक्छ। यो दोस्रो बुँदामा तपाईहरुलाई म एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछु। यो दोस्रो फेजमा जुन चाहिँ यसले गोर्खासका परिवारलाई कतिको असर गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले थोरै बुझ्न सकिन्छ। जस्तै यहाँनिर के भनेको छ, विच भिजा क्याटेगोरिज विल बी एफेक्टेड बाई द लङ्गर क्वालिफाइङ पिरियड भनेको छ हैन। देयर आर एक्सप्लिसिट एक्जेम्पसन फर पिपल म्यारिड टु ब्रिटिश सिटिजन्स हु विल कन्टिन्यू टु क्वालिफाई फर सेटलमेन्ट आफ्टर 5 years and for victims of domestic abuse. In addition, people with post-Brexit residence right under the EU settlement scheme have the right to permanent residence after 5 years under Article 15 of the UK-EU withdrawal agreement भनेको छ हैन। यो भनेको चाहिँ जो ब्रिटिस तपाईले बुझिसक्नु भएको छ हैन, तर पनि थोरै जो ब्रिटिस सिटिजनशिपसँग म्यारिड गरेको भएर चाहिँ स्पाउसमा आएको हुन्छ उहाँहरुको रुट चाहिँ अहिले पनि 5 to 10 years चाहिँ 5 to उहाँहरुको सेटलमेन्ट स्टेटस पनि अहिले चाहिँ 5 वर्षमै हुन्छ भनिएको छ स्पष्टसम्म। यहाँ हामीले के बुझ्न पर्छ भने धेरै एक्स गोर्खासका सन्तानहरु चाहिँ लगभग धेरैजनाले धेरैजना ब्रिटिस सिटिजन पनि भएको हुन्छ र उहाँहरूले नेपालबाट ल्याउने अथवा कहाँबाट ल्याउने स्पाउसहरुमा यसले खासै असर परेको देखिदैन यदि ब्रिटिस सिटिजन भइसकेको छ भने। तर यदि धेरैजना फेरि स्टिल आइएलडी अथवा आइएलआरमा मात्रै बस्नु भएको पनि हुनुहुन्छ ब्रिटिस एक्स आर्मीका छोराछोरीहरु, उहाँहरूले ल्याउने स्पाउसहरुमा चाहिँ यसले कस्तो असर गर्छ भन्ने कुराहरुमा चाहिँ अझै पनि यसले खुल्ला रूपमा बोलेको छैन भन्ने कुराहरु चाहिँ मैले बुझे हैन। तपाईले के बुझ्नुभयो तपाईले कमेन्ट गर्नुस् ल। यहाँ तल के भनेको छ भने the government has not confirmed whether other immigration routes with a 5 years pathway to permanent residence will be exempt. Asked whether people with a Hong Kong British national overseas visas are going to be affected, the Minister for Migration and Citizenship replied, "We will be consulting on the earned settlement scheme later this year and will provide details of how the schemes will work after that, including which immigration routes it will be applied to." यो चाहिँ ब्रिटिश नेसनल विथ हङकङ ब्रिटिश नेसनल भिजास भन्ने पनि हङकङहरुलाई दिने भिजा त्यो चाहिँ असर हुन्छ कि हुँदैन भन्ने कुराहरु गरिएको रहेछ। यहाँ चाहिँ त्यसमा चाहिँ हामी कन्सल्ट गरिरहेका छौं भन्ने छ हैन। र यसमा कहीँ पनि कुनै ठाउँमा पनि लेखिएको छैन यो ब्रिटिश गोर्खासहरुको सवालमा कस्तो हुन्छ भन्ने कुराहरु चाहिँ आवाज पनि उठाएको सोधिएको पनि मैले भेटाएको छैन। र यो सबै कुराहरु हेर्दै गर्दै जाँदाखेरि चाहिँ अहिलेसम्म मैले थाहा पाउँदा मैले बुझ्दाखेरि चाहिँ के लाग्छ भने यो जुन सेटलमेन्टको कुराहरु छ जुन रुटको कुरा छ ब्रिटिश यहाँनिर चाहिँ सेटलमेन्ट पाउने भिजाको कुराहरु छ जुन चाहिँ त्यो चाहिँ मेरो विचारमा गोर्खा सेटलमेन्ट भिजामा जो हुनुहुन्छ अलरेडी उहाँहरुलाई चाहिँ यसले असर गर्दैन, त्यो रुटले असर गर्दैन। विशेष गरी यसले सबैभन्दा धेरै असर गर्ने भनेको चाहिँ जो स्किल वर्कर भिजामा आएको हुनुहुन्छ 5 वर्षे रुटमा उहाँहरुलाई चाहिँ एकदमै ठूलो असर गर्छ यसले।
त्यो भन्ने बुझाइ छ मेरो अहिलेसम्म। हामी जो गोर्खासका सन्तानहरू अथवा गोर्खास फ्यामिलीहरूलाई चाहिँ यो नयाँ नियमले यो जुन रुट छ 5 वर्षलाई 10 वर्ष बनाएको एउटा सेटलमेन्ट रुट छ हो त्यसले चाहिँ असर गर्दैन भन्ने मेरो बुझाइ छ। यो नयाँ जुन रुल्सहरू आएको छ होइन, रुल्स आउनेवाला छ, प्रपोज गरिएको छ, त्यो रुल्सले चाहिँ गोर्खा सेटलमेन्टको परिवारलाई सबैभन्दा असर गर्ने भनेको चाहिँ स्पाउस भिजामा आउनेहरूलाई नै हो होइन। स्पाउस भिजामा जो लिएर आएको हुन्छ गोर्खासका सन्तानहरूले आफ्नो पार्टनरहरूलाई लिएर आएको हुन्छ, आफ्नो छोराछोरीहरूलाई लिएर आएको हुन्छ, उनीहरूलाई चाहिँ यो नयाँ रुल्सले थोरै मात्रामा प्रभाव पार्न सक्छ। अहिलेसम्म मौन भएको छ यो सेटलमेन्ट भिजामा आएको जुन स्पाउस भिजामा आएकोहरूको रुट चाहिँ 5 वर्ष टु 10 वर्ष हुन्छ कि हुँदैन भन्ने कुराहरूमा चाहिँ कहीँ पनि स्पष्ट रूपमा भनिएको छैन। स्पष्ट रूपमा भनेको चाहिँ ब्रिटिस सिटिजनसिप जोसँग म्यारिड गरेर आएको स्पाउसहरूको चाहिँ 5 वर्ष नै रिमेन भनेर भनिसकेको अवस्था छ। तर यो सेटलमेन्ट स्टेटस भएकोहरूको केसमा चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा त्यो वाक्यले नबोलेको अवस्था छ। तर बुझाइ भनेको चाहिँ अब सेटलमेन्ट स्टेटस भनेको पनि काइन्ड अफ ब्रिटिस सिटिजनसिपको वेमा भएको भएर त्यो 5 वर्ष रुटै हुनुपर्ने हो भन्ने चाहिँ मेरो बुझाइ छ। तपाईँहरूको बुझाइ के छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। र सबैभन्दा ठुलो असर भनेको चाहिँ यो 5 वर्षलाई 10 वर्ष बनाएको असर चाहिँ स्किल वर्कर भिजा जो चाहिँ हुनुहुन्छ, आउनुभएको थियो अथवा आउनेवाला हुनुहुन्छ उहाँहरूलाई पर्ने। उहाँहरूको पनि रुट भनेको चाहिँ 5 वर्षमा आइएलआर पाउने व्यवस्था थियो, तर उहाँहरूलाई चाहिँ अब आइएलआर पाउनलाई 10 वर्ष कुर्नुपर्ने हुन्छ। त्यसले चाहिँ यता स्किल वर्कर भिजालाई असर गर्ने हुन्छ। गोर्खा सेटलमेन्टका कुराहरू चाहिँ अहिले असर गर्दैन भन्ने मेरो बुझाइ छ। र अर्को असर गर्न सक्ने भनेको अथवा गर्ने भनेको चाहिँ जो गोर्खा सेटलमेन्टमा आएको जो हुनुहुन्छ होइन, अलरेडी सेटल्ड स्टेटसमा आउनुभएको र उहाँले ल्याउने डिपेन्डेन्ट स्पाउसहरूमा उहाँहरूको चाहिँ इङ्ग्लिस टेस्टको कुराहरूमालाई चाहिँ असर गर्छ। किनभने पहिला चाहिँ मानिलिउँ स्पाउस भिजामा आउनलाई A1 A2 दिनु पर्थ्यो भने अहिले चाहिँ B1 B2 दिनुपर्छ भनिएको छ। त्यो क्याटेगोरी जुन छ लेभल इङ्ग्लिस टेस्टको त्यसलाई चाहिँ लेभल अप गरिएको छ, जसको कारणले चाहिँ गोर्खा सेटलमेन्ट भिजामा आउनुभएकाहरूले ल्याउने स्पाउस अथवा डिपेन्डेन्टहरूलाई चाहिँ असर गर्न सक्छ। र सबैजना पास हुन सक्ने चाहिँ एउटा लेन्थ बढ्न सक्छ र यसले पनि अब इमिग्रेसनमा अभियसली अब असर गर्न सक्छ। त्यस्तो छ। र धेरैजनाले मलाई सोध्नु भएको चाहिँ त्यसरी कहाँ चाहिँ हाम्रो गोर्खाजहरूलाई चाहिँ असर गर्छ, गोर्खा सेटलमेन्टको कुराहरूमा चाहिँ कहाँ गएर असर गर्छ भन्ने कुराहरूमा चाहिँ यही हो मेन भनेको चाहिँ मैले पत्ता लगाएको होइन। अरूहरूमा खासै त्यस्तो असर नपरे पनि इन्डाइरेक्टली डाइरेक्टली असर त हुन्छ नै होइन। यो इमिग्रेसनको रुल्सले गोर्खा सेटलमेन्टका मा आउनुभएकोहरूलाई पनि असर त थोरै धेरै पर्न सक्छ। तर मेन भनेको चाहिँ मैले देखेको एउटा इङ्ग्लिस टेस्ट लेभल अप गरेकोमा र अहिलेसम्म चाहिँ अलिकति अस्पष्ट भएको यो सेटलमेन्ट रुटको कुराहरूले चाहिँ असर गर्न सक्छ, अरूमा खासै त्यस्तो असर गर्न सक्दैन भन्ने मेरो बुझाइ छ। र यो तपाईँहरूलाई चाहिँ मैले भनेको कुराहरूमा के लाग्छ होइन, तपाईँहरूले पनि कमेन्ट गरेर चाहिँ हेल्प गर्न सक्नुहुन्छ भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित अहिले चाहिँ तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभयो। यस्तै कुराहरू चाहिँ तपाईँहरूमाझ लिइरहन सक्न पाऊँ भन्ने तपाईँहरूसँग बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।